नमस्कार, बागेश्वरी समाचारमा तपाईलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बुधबार बाँकेका 8 सहित 18 जनामा कोरोना पुष्टि, 3 जना निको भई डिस्चार्ज। नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखाको प्रथम साधारण सभा बुधबार सम्पन्न। नेपालमा थप 445 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,66,143 पुग्यो। आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा नेकपा ओली पक्षद्वारा लिखित पत्र बुझाइयो। र पीएचसीए खुल्ला सूर्योदय बास्केटबल प्रतियोगिता बिहिबारदेखि सुरु हुँदै। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बुधबार बाँकेका 8 सहित 18 जनामा कोरोना पुष्टि भएको छ। बाँकेका पुष्टि हुनेमा 3 महिला र 5 पुरूष रहेका छन्। जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेका अनुसार भेरी अस्पताल नेपालगंजको प्रयोगशालामा गरिएको परीक्षणमा 7 र बागेश्वरी ल्याबमा 1 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै बाँकेमा कोरोनाबाट संक्रमित हुनेको संख्या 4,526 पुगेको छ। अहिले 111 जना संक्रमितहरू उपचार गरिरहेका छन्। बाँकेमा कोरोना संक्रमण रोगको प्रकोप दर 100.75% रहेको छ। त्यसै गरी बाँकेका विभिन्न प्रयोगशालामा गरेको अन्य जिल्लाका 10 जनामा पनि कोरोना पुष्टि भएको छ, जसमा 6 पुरूष र 4 महिला रहेका छन्। बाँकेमा बुधबार थप 3 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। डिस्चार्ज हुनेमा 1 महिला र 2 पुरूष रहेका छन्। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 4,362 पुगेको जिल्ला कोविड 19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। बाँकेमा कोरोना संक्रमित बिरामीको निको हुने दर 96.38% रहेको छ। नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखाको प्रथम साधारण सभा बुधबार सम्पन्न भएको छ। जानकी उपशाखा तदर्थ समितिका संयोजक दुखीराम लोनियाको सभापतित्वमा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि नेपाल रेडक्रस सोसाइटीका निवर्तमान केन्द्रीय उपाध्यक्ष अजित कुमार शर्मा रहेका थिए। प्रमुख अतिथिको आसनबाट बोल्दै निवर्तमान केन्द्रीय उपाध्यक्ष अजित कुमार शर्माले देश मात्र नभई विदेशमा पनि रेडक्रसले मानवीय संवेदनामा काम गरेको बताएका छन्। कार्यक्रममा नेपाली कंग्रेसका नेता बादशाह कुर्मी, जगदम्बा पाठक, नेपाली कंग्रेसका महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाह लगायतले बोलेका थिए। कार्यक्रममा बोल्दै नेपाली कंग्रेस महाधिवेशन प्रतिनिधि लक्ष्मीनारायण शाहले जीवन मरणका दोसाँधमा रहेका बिरामीहरूका लागि रेडक्रसले अहम भूमिका खेलेको बताएका छन्। कार्यक्रममा विद्यार्थीहरूद्वारा सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरेको थियो भने केही समाजमा उल्लेखनीय योगदान गरेका व्यक्तित्वहरूलाई सम्मान पनि गरेको थियो। कार्यसभामा वार्षिक प्रगति र आर्थिक प्रतिवेदन समेत सार्वजनिक गरिएको उपशाखाले जनाएको छ। नेपालमा बुधबार 445 जनामा कोरोना पुष्टि लगायतका राष्ट्रिय प्रसंगका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्रामको। विश्रामपछि समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। नेपालमा बुधबार थप 445 जनामा कोरोना पुष्टि भएको छ।
देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 445 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। गौतमका अनुसार काठमाडौँमा 179, भक्तपुरमा 19 र ललितपुरमा 39 जनामा कोरोना देखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,66,143 पुगेको छ। यस्तै कोरोनाका कारण थप 5 जनाको ज्यान गएको छ भने हालसम्म नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1,937 पुगेको छ। थप 414 जना संक्रमित निको हुँदा हालसम्म नेपालमा 2,59,772 जना निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। मन्त्रालयका अनुसार हाल 4,434 जना आइसोलेसनमा रहेका छन् भने 237 जना क्वारेन्टाइनमा रहेका छन्। नेपालमा हालसम्म 19,97,900 पीसीआर गरिएको छ। नेकपा ओली पक्षले आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा लिखित पत्र दर्ता गरेको छ। बुधबार आयोगले पार्टीको आधिकारिकताको बारेमा मागेको पत्रको लिखित जवाब बुझाउँदै ओली पक्षले पार्टीका अध्यक्ष र महासचिव बिना बैठक नै बस्न नसक्ने प्रावधान पार्टीको अन्तरिम विधानमा रहेको भन्दै आधिकारिकता दावी गरेको हो। नेकपाको अन्तरिम विधानले महासचिव बिना बैठक बस्न समेत नसक्ने परिकल्पना गरेको र महासचिव बिना बसेको अर्को समूहको बैठक आधिकारिक हुन नसक्ने जानकारी गराएको नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र निङमाङले जानकारी दिएका छन्। पक्षले आफूसँग राजनीतिक रूपमा विभाजित भएर गएको पुष्पकमल दाहाल प्रचण्ड समूहले वैधानिकता नपाउने दावी गरेको छ। निर्वाचनको तयारीमा सबैजसो राजनीतिक दलहरू लागिसकेको अवस्थामा ढुक्क भएर निर्वाचनको तयारी गर्न समेत अनुरोध गरेको निङमाङले बताएका छन्। उनले आयोगका केही जिज्ञासाहरूका विषयमा समेत लिखित रूपमा जानकारी गराएका छन्। सो पक्षका निङमाङ सहित गृहमन्त्री रामबहादुर थापा बादल, अर्थमन्त्री विष्णु पौडेल, शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठ लगायतका नेताहरू निर्वाचन आयोग पुगेका थिए। केही दिन अघि आयोगले नेकपाका दुवै पक्षलाई प्रक्रियाका विषयमा प्रश्न पार्न सुझाव दिएको थियो। संसद पुनर्स्थापनाका बिना निर्वाचन भएमा देशमा रक्तपात हुने नेपाली कंग्रेसकी नेत्री सुजाता कोइरालाले बताएकी छिन्। रिपोर्टर्स क्लब नेपालमा बोल्दै उनले देशमा रक्तपात हुनबाट जोगाउन संसद पुनर्स्थापनाको विकल्प नभएको बताएकी छिन्। असंवैधानिक तरिकाले संसद विघटन गरिएको अवस्थामा आफ्नै पार्टीका सभापति देउवाले रक्तपात हुन सक्ने चुनावको कुरा गर्नुले आशंका उत्पन्न भएको समेत उनले बताएकी छिन्। संसद बिना देश अगाडि बढ्न खोजे अर्को दुर्घटना हुन सक्ने भन्दै उनले संविधानलाई ट्र्याकमा ल्याउन जरूरी भएको धारणा राखेकी छिन्। संसदको विघटन राजनीतिक निर्णय भएकोले सड़क आन्दोलनबाट भए तापनि संसद पुनर्स्थापना गर्ने उनको भनाइरहेको छ। ओली सरकार कामचलाउ भएको भन्दै भारतसँग गम्भीर संवेदनशील विषयमा कुनै पनि सम्झौता गर्न नसक्ने उनले बताएकी छिन्। ऊर्जा तथा जलस्रोत मन्त्री टोप बहादुर राय माझीले अहिले देशमा विद्युतको आपूर्ति र खपतमा समस्या नभएको बताएका छन्। रिपोर्टर्स क्लब नेपालले बुधबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उनले लोड सेडिङ हुने कुनै पनि सम्भावना नै नरहेको बताएका छन्। उनले अहिले पर्याप्त बिजुली उत्पादन भइरहेको पनि जानकारी दिएका छन्। नेपाल लोड सेडिङ मुक्त हुनुमा अघिल्लो पल्ट आफू मन्त्री हुँदा बनाएको मास्टर प्लानले भूमिका खेलेको रायमाझीको दावी रहेको छ। मास्टर प्लान बनाउँदा त्यस बेला कुलमान घिसिङलाई पनि समितिमा समेटेर बनाएको उनले जानकारी दिएका छन्। अहिलेको आफ्नो चुनौती धेरै भएको र बिजुली कसरी खपत गर्ने भन्ने बारेमा रहेको भन्दै मन्त्री राय माझीले आगामी भदौसम्म 500 मेगावाट बिजुली धेरै भएर खेर जाने अवस्थामा रहेको पनि बताएका छन्। उनले नेपाल भारत बीचको सम्बन्ध सुधारका लागि परराष्ट्र मन्त्री प्रदीप गेवालीको भारत भ्रमण फलदायी हुने कुरामा विश्वास व्यक्त गरेका छन्। हामी समाचारको अन्तमा छौं। अन्तमा खेल समाचार। प्रथम पीएचसीए खुल्ला बास्केटबल प्रतियोगिताको आयोजना गरिएको छ। सूर्योदय एजुकेशन फाउन्डेशनको आयोजनामा प्रथम पीएससीए खुल्ला SEE 3.3 बास्केटबल प्रतियोगिता बिहिबारदेखि काठमाडौँमा शुरू हुँदैछ। प्रतियोगितामा बोइजमा 32 र गर्ल्समा 16 गरी जम्मा 48 टिमको सहभागिता रहने आयोजक फाउन्डेशनका अध्यक्ष लक्ष्मीबहादुर केसीले बताएका छन्। दुवै समूहमा नगद पुरस्कार राखिएको छ। बोइजमा पहिलो हुनेले 20,000, दोस्रोले 10 र तेस्रोले 5,000 नगद पुरस्कार प्राप्त गर्नेछन्। गर्ल्समा शीर्षक 3 स्थान हात पार्नेले क्रमशः 15, 8 र 4,000 नगद पुरस्कार पाउने भएका छन्। बोइज गर्ल्स दुवैमा मोस्ट
भ्यालुएबल र सर्वाधिक स्टोरकर्ताको पुरस्कार राशि भने समान रहेको छ। सोको विजेताले जनै 2000 नगद पुरस्कार पाउने भएका छन्। कोविड 19 को अवस्थामा विद्यार्थीहरूलाई मानसिक तनावबाट मुक्त गराउन स्वास्थ्य मापदण्ड अपनाएर प्रतियोगिता सञ्चालन गर्न लागेको अध्यक्ष बताएका छन्। प्रतियोगिता सञ्चालन गर्न मैथी देवी प्रहरी प्रभाग र वडा कार्यालयको स्वीकृति लिएको सूर्योदयका ईसीए कोअर्डिनेटर राजेन्द्र कपालीले जानकारी दिएका छन्। प्रतियोगितामा एसईई दिएका र दिने तयारीमा रहेका विद्यार्थीहरूको सहभागिता रहने भएको छ। प्रतियोगिताको मुख्य प्रायोजक सहप्रायोजक लगायतका विभिन्न संघ संस्थाहरूले सहयोग गरेका छन्। लिकम नकआउट आधारमा 3 दिनसम्म चल्ने प्रतियोगिताका खेलहरू घट्टीकुलु स्थित आयोजकको आफ्नै कोर्टमा हुने पनि आयोजकले जनाएको छ। बागेश्वरी समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बुधबार बाँकेका 8 सहित 18 जनामा कोरोना पुष्टि, 3 जना निको भई डिस्चार्ज। नेपाल रेड क्रस सोसाइटी जानकी उपशाखाको प्रथम साधारण सभा बुधबार सम्पन्न। नेपालमा थप 445 जनामा कोरोना पुष्टि, कुल संक्रमितको संख्या 2,66,143 पुग्यो। आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा नेकपा ओली पक्षद्वारा लिखित पत्र बुझाइयो। र पीएचसीए खुल्ला सूर्योदय बास्केटबल प्रतियोगिता बिहिबारदेखि सुरु हुँदै। हवस् त, बागेश्वरी समाचार यति नै। ओभिराज आचार्य बिदा हुन्छु। तपाईँ भने बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।